हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी स्पाइसी गजबको पिरो चाउचाउ ल्याएर चाहिँ हामी कम्पिटिसन गर्दैछौँ। हामी दुईजना पर लिएर आउँदैछौँ। यिनले लिएर आऊ छिटो। आज हामी कम्पिटिसन गर्ने हैन, कसले धेर पिरो खान सक्छ है त ल। म त पिरो खानै सक्दिन। यहाँ चाहिँ यिनले चाउचाउ लिएर आइसकेकी छिन्। आज हामी के गर्ने? चाउचाउ च्यालेन्ज। आज हामी चाउचाउ च्यालेन्ज गर्छौँ। यो गजबको पिरो छ गाइस। अनि एउटा यो अनि एउटा करेन्ट पनि छ। अनि त पानी उसिन्दै अनि यता हामीले यहाँ पानी तताइसक्यौँ। अब यहाँ पानी तात्छ अनि हामीले त्यसपछि चाउचाउ हाल्ने अनि खाने। यस, यहाँ चाहिँ पानी तातिसकेको छ गाइस। अब भने मैले चाउचाउलाई खोलेर यहाँ हाल्छु। मैले चाहिँ यहाँ खोलेर हालिसकेँ गाइस। अब यहाँ मैले चलाउँछु। राम्रोसँग यो पाकेकै छैन अहिले। अब चाहिँ यो चाहिँ पाकिसक्यो गाइस हैन, बोइलिङ भइसक्यो। अब चाहिँ म यसलाई पानी हालेर छान्ने काम गर्छु। गाइस आज चाहिँ अनि माता तीर्थौसी आमाको मुख हेर्ने दिन पनि हो। अनि यिनको मम्मी पनि मामालाई जानुभएको छ। अनि मेरो मम पनि पाहाडमा हुनुहुन्छ, म झापामा छु। सो अब आज माता तीर्थौसी यस्तै भयो हैन। बिहानै फोन गरेर कल गरेर बोलिसक्यौँ, मुख सुख हेरिसक्यौँ हैन। अनि आज चाहिँ हामी यस्तो प्लान गरेर चाहिँ हामी घर बुझाएर यो कम्पिटिसन गर्ने भनेको। अब हामी चाहिँ खासै पिरो सिरो नि खाँदैनौँ, तर पनि आज चाहिँ हामी यसो हल्का च्यालेन्ज गर्न आँटेको। माइन्ड नगरिस्यो होला, हेर्दिसे होला भिडियो। अनि मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला हैन। अब हामी स्टार्ट गरौँ ल। स्टार्ट। यो अहिले लास्टमा मात्रै तिमीलाई पिरो पो झरे त। पिरो छ मलाई चाहिँ 1 चम्चा चाहियो। अहिले मैले 1 चम्चा चाहियो नि त अलि भर्खर। त्यो पिरो मलाई मात्रै हाल्दिनु क्या त्यो पिरो। खासै त्यो एउटा थियो नि त। त्यो एउटा राखेको। च्यालेन्ज छिटो खाने हो नि। च्यालेन्जको त खासै त गाइस बिर्सिरहेको मैले त। हस्पिटल ठाउँ फेरि सर्किन्छ अहिले। फेरि हस्पिटल पुऱ्याउनु सक्छ नि। हजुर ठुलै भएको छ नि फेरि खाइराखिदिएर च्यालेन्ज हो गाइस, अब खानै पर्यो नि। पिरो च्यालेन्ज हो नि त। आन्टीको भएको आन्टीलाई छिटो हुन्छ भन्दा आन्टीले त अझै खाइहाल्यो भने त्यही त धेरै भइरहेको छ।
बुझामा चाहिँ खाइदियो पिरो भएर त्यतिकै नचलिकन सबै सत हुनुपर्छ मरेको थियो कालो बोलेको यहाँ मैंने कस्तो कालो बोलेको पिरो भन्यो पानी खान पाइन्छ होला नि त सस्तै गाई जाँदै म आइन्दैन होला साथी नि खाने पनि अब हाम्रो चाहिँ पिरो भयो च्यालेन्ज चाहिँ इन्ड भइसकेको छ गाइस पिरो भएको छ अब पसिना छुटिसक्यो होइन अब हामी चाहिँ यो भिडियो अब पोस्ट हुन्छ अनि सबैले हेरिदिनु होला भाइरल बनाइदिनु होला त्यस्तो भाइरल चाहिँ नहुनु न योपालि गाइस हामीले चाहिँ खाइसकेको छौँ होइन अनि पसिना छुट्न लागिसक्यो सबै पसिना अब भने चाहिँ हामीले इन्ड गरिसकेका छौँ आजको च्यालेन्ज यति नै थ्याङ्क यू फर वाचिङ